मैले यहाँ मोडल भर्ब्सको क्यान र कुडको बारेमा चर्चा गर्दैछु। क्यान र कुड चाहिँ कुन अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा बुझौँ। क्यान र कुड क्षमता, अनुमति, सम्भावना, अनुरोध, सुझाव र परिकल्पनामा प्रयोग गरिन्छ। अब एबिलिटी अथवा क्षमतामा हेरौँ। क्यान अहिले वा सामान्य योग्यता व्यक्त गर्न प्रयोग गरिन्छ भने कुड चाहिँ विगतको योग्यता देखाउन प्रयोग गरिन्छ। जस्तै शी क्यान स्विम, उनी पौडन सक्छिन्। When I was a child, I could run fast. जब म बच्चा थिएँ, म छिटो दौडन सक्थेँ। पर्मिसनमा हेरौँ। क्यान अनौपचारिक अनुमति माग्न प्रयोग गरिन्छ भने कुड चाहिँ बढी शिष्ट र औपचारिक अनुरोध गर्न प्रयोग गरिन्छ। उदाहरणमा हेरौँ। क्यान आई लिभ अर्ली टुडे? म आज चाँडै जान सक्छु। कुड आई बोरो योर बुक? मैले तिम्रो पुस्तक सापट्टि लिन सक्छु। अर्को छ पोसिबिलिटी अथवा सम्भावना। क्यान केही सम्भव छ वा प्राय सत्य हुन सक्छ भनेर देखाउन प्रयोग हुन्छ भने कुड चाहिँ कम निश्चित सम्भावना देखाउन प्रयोग गरिन्छ। जस्तै इट क्यान बी भेरी हट इन समर। गर्मीमा धेरै गर्मी हुन सक्छ। इट कुड रेन लेटर। बेलुका पानी पर्न सक्छ। रिक्वेस्ट्स एन्ड अफर्स, अनुरोध र प्रस्तावमा क्यान सिधा अनुरोध गर्न प्रयोग गरिन्छ भने कुड धेरै शिष्ट अनुरोधका लागि प्रयोग गरिन्छ। जस्तै क्यान यु हेल्प मी? तिमी मलाई मद्दत गर्न सक्छौ? कुड यु हेल्प मी प्लिज? कृपया तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? अर्को छ सजेसन्स एन्ड हाइपोथेटिकल्स। यो चाहिँ कुडमा मात्रै प्रयोग हुन्छ। है सुझाव दिन वा परिकल्पनात्मक परिस्थितिहरू व्यक्त गर्न प्रयोग गरिन्छ। जस्तै यु कुड ट्राई अ डिफरेन्ट अप्रोच। तिमी फरक उपाय अपनाउन सक्थ्यौ।